क्लास 12 को लेक्चर सेकेन्ड अन्तर्गत प्लान्ट एनाटोमीबाट जसमा आज हामी अध्ययन गर्दैछौँ द सुट एपेक्स भनेको के हो त? डोम शेप्ड mass of cells covered by young leaves covered by leaves जस्तै young leaves ले कभर गरेको पार्ट्सहरु अन्तर्गत के पर्दछन् त भन्दा जस्तै leaves, त्यस्तै buds, floral buds र यी पार्ट्सहरुले के गर्छ that bring about the growth of the stem. यो चाहिँ के हो त? सुट एपेक्स भनेको डोम शेप मास अफ सेल, जसलाई केले कभर गरेको छ? यङ लिप्सले कभर गरेको छ। यङ लिप्स पनि केमा डिफरेन्शिएट भएको हुन्छ त? लिव्स, बर्ड्स, फ्लोरल बर्ड्स र यिनीहरूले चाहिँ के गर्दछ त? स्टेमको ग्रोथ गराउँदछ। भने थ्योरी अफ स्ट्रक्चरल अर्गनाइजेसन अफ रूट एन्ड सुट। रूट र सुटको थ्योरी अफ स्ट्रक्चरल अर्गनाइजेसन हेरौँ है त। रूट र सुटको स्ट्रक्चरल अर्गनाइजेसन को बारेमा प्रतिपादन भएका थ्योरीहरु। थ्योरी अबाउट के त? रूट एन्ड सुट। Theory that is associated with the structural organization of root and shoot is called the theories of structural organization. अब हेर्ने फर्स्ट छ द एपिकल सेल थ्योरी। पहिलो थ्योरीको नाम के छ त? द एपिकल सेल थ्योरी। क्लास 12 मा हामीले अध्ययन गर्ने बायोलोजीमा प्लान्ट एनाटोमी अन्तर्गत थ्योरी अफ रूट एन्ड सुटमा एउटा छ द एपिकल सेल थ्योरी, अनि हिस्टोगेन थ्योरी, सबभन्दा सुरुमा हेरौँ एपिकल सेल थ्योरी। एपिकल सेल थ्योरी भनेको चाहिँ theory was put forwarded by the नागेलीले पुट फरवर्ड गरेको थ्योरीलाई चाहिँ के भन्छ त? एपिकल सेल थ्योरी, जो चाहिँ 1858 मा उनले प्रतिपादन गरेका थिए। त्यो थ्योरीको अनुसार के भनिएको छ भने according to this theory the apical meristem consists of a single apical cell. एपिकल मेरिस्टेममा के भन्छ त? एपिकल सेल थ्योरीको अनुसार एउटा सिंगल एपिकल सेलमा चाहिँ के हुन्छ? एउटा सिंगल एपिकल मेरिस्टेममा, एपिकल जुन मेरिस्टेम हुन्छ, सिंगल एपिकल मेरिस्टेममा के हुन्छ त? सिंगल एपिकल सेल हुन्छ। एपिकल सेल हुन्छ र त्यसले चाहिँ के गर्छ त? which is responsible for the growth of the entire plant body। भनेको यो सिंगल सेलले के गर्छ त? is responsible for growth of
प्लान्ट बडी भनेको एउटा सिंगल प्लान्टको इन्टायर बडी को ग्रोथ गराउने काम केले गराउँछ होला एउटा सिंगल एपिकल सेलले गराउँछ एपिकल थ्योरीको अनुसार दिस थ्योरी इज एप्लिकेबल टु एल्गी एज वेल एज मोस्ट अफ द ब्रायोफाइट एन्ड टेरिडोफाइट भनेको यो थ्योरी केमा लागू हुन्छ त सिंगल एपिकल थ्योरी भन्दा एल्गी सम ब्रायोफाइट एन्ड टेरिडोफाइट जसमा चाहिँ के हुन्छ त एउटा सिंगल सेलले चाहिँ कम्प्लिट प्लान्ट बडी चाहिँ बनाउने काम गर्दछ त्यस्तै हिस्टोगेन थ्योरी अब रहेको छ हिस्टोगेन थ्योरी यो हिस्टोगेन थ्योरीको अनुसार चाहिँ के छ भने हिस्टोगेन थ्योरीको अनुसार यो ह्यान्स्टेनले चाहिँ 1870 मा प्रतिपादन गरेको थ्योरी हो हिस्टोगेन थ्योरी जसको अनुसार चाहिँ एपिकल मेरिस्टेम अफ रुट एन्ड सुट रुट र सुटको जुन एपिकल मेरिस्टेम छ एपिकल मेरिस्टेम हुन्छ रुट र सुटको जुन एपिकल मेरिस्टेम छ त्यो चाहिँ सुट डिफ्रेन्सिएट के हुन्छ त रुट र सुटको एपिकल मेरिस्टेम डिफ्रेन्सिएट हुन्छ है डिफ्रेन्सिएट भएर तीनवटा रिजन भन्छ एपिकल मेरिस्टेम डिफ्रेन्सिएट भएर के भन्छ त तीनवटा रिजन बन्छ एउटा छ डर्म्याटोजेन पेरिबेलम र प्लेरोम भन्दछ भनेको यो तीनवटा रिजनमा चाहिँ के हुन्छ त एपिकल मेरिस्टेम चाहिँ डिफ्रेन्सिएट भएको हुन्छ हिस्टोगेन थ्योरीको अनुसार चाहिँ प्लान्टको जुन एपिकल मेरिस्टेम जुन रुट र सुटमा हुन्छ त्यो डिफ्रेन्सिएट केमा हुँदो रहेछ त डर्म्याटोजेन त्यस्तै पेरिबेलम र प्लेरोममा डिफ्रेन्सिएट हुन्छ अब यी तीनवटा चिजहरू डर्म्याटोजेन पेरिबेलम र प्लेरोम के हुन् अब डिटेलमा जाउँ है त डर्म्याटोजेन भनेको चाहिँ के हो त यो आउटर मोस्ट लेयर अफ द सिंगल सेल है आउटर मोस्ट लेयर अफ द सिंगल सेल जसले के गिभ गर्छ त इपिडर्मिस यसले बनाउँछ है सिंगल लेयर इपिडर्मिस बनाउँछ कस्तो खालको इपिडर्मिस पनि सिंगल लेयर इपिडर्मिस बनाउँछ अब रुटको एपिकल रिजनमा इट मर्ज इन्टु द पेरिबेलम एन्ड जस्ट आउटसाइड टिप कट अफ मेनिनो सेल भनेको रुटको एपिकल रिजनमा एपिकल रिजन अफ रुट डर्म्याटोजेन चाहिँ के गर्दछ एपिकल रिजन अफ जुन रुट छ त्यसमा चाहिँ के हुन्छ त मर्ज इट मर्ज इन्टु पेरिबेलम just outside the tip cord of meninoo cell. These cells are called क्लाइट्रोजेन मर्ज भएको यो सेलहरूलाई चाहिँ के भनिन्छ त क्लाइट्रोजेन भनिन्छ यो सेललाई
द क्लाइट्रोजिन गिभ राइज टु द रुट क्याप। यो क्लाइट्रोजिनले के बनाउँछ त रुट क्याप मेक्स रुट क्याप है। अब अर्को छ हाम्रो पेरिबेलम। पेरिबेलम मिडल रिजन कम्पोज्ड अफ आइसोडायमेट्रिक सेल है। यो भनेको के हो त मिडल लेयर केले बनेको हुन्छ त आइसोडायमेट्रिक सेलले बनेको हुन्छ। फर्म्स कर्टेक्स। यो पेरिबेलमले के बनाउँछ त कर्टेक्स बनाउँछ फर्म्स कर्टेक्स है। अब त्यस पछाडि छ अर्को हाम्रो लास्ट प्लेरोम। प्लेरोम भनेको चाहिँ के हो त भन्दा सेन्ट्रल अर इनर मेरिस्टेमेटिक रिजन। सेन्ट्रल और इनर मेरिस्टेमेटिक रिजन। सेन्ट्रल तथा इनर के हो यो मेरिस्टेमेटिक रिजन हो। बीच तथा इनर कन्सिस्ट अफ थिन वॉल्ड आइसोडायमेट्रिक सेल। यसमा पनि के छ त थिन वॉल्ड आइसोडायमेट्रिक सेल। It forms the central steel. यसले के बनाउँछ त forms the steel। सेन्ट्रल स्टिल बनाउँछ भास्कुलर टिस्यु जस्तै के सेन्ट्रल स्टिल अन्तर्गत भास्कुलर टिस्युमा जस्तै यसले बनाउने भनेको भास्कुलर टिस्यु स्टिल अन्तर भास्कुलर टिस्यु पीत मेडुलरी रेज। Further study revealed that there is no strict relationship between the development of histogen and various regions of the plant body. It is not possible to distinguish the three heterogen layer in the most cases of the gymnosperm and angiosperm. त्यस्तै छ ट्युनिका कर्पस थ्योरी भनेर छ अर्को। ट्युनिका कर्पस थ्योरीको बारेमा हामी अर्को भिडियोमा आउने नै छौँ है त। कृपया भिडियोलाई लाइक शेयर र सब्सक्राइब गर्नुहोला जसको कारणले गर्दा तपाईको नोटिफिकेसन आउँछ र पछिल्लो भिडियोहरू तपाईले आउनु बित्तिकै सजिलै नोटिफिकेसन पाउनुहुनेछ र हेर्न सक्नुहुनेछ है त। धन्यवाद।